नमस्कार आदरणीय दर्शकहरू, तपाईँहरू यति बेला आरम्भ अनलाइन टिभी हेर्दै हुनुहुन्छ र साथमा म छुट्टी देश सुनाएर सधैँको दिनहरूमा जस्तै अलिकति फरक विषयवस्तु लिएर आएको छु। वास्तवमा सामाजिक परिघटना घटनाहरूले कतिपय घटनाहरू हामीले हेर्दै गर्दाखेरि मन काप्ने गर्छ, मुटु काप्ने गर्छ, डरले भयभ्र हुने गर्छ। मेरो घर नजिकै मेरो साइनोले भान्जी पर्ने एकजना बहिनी मेरो भान्जी हराउनु भएको रहेछ। झन्डै एक महिनादेखि अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ भन्ने अब अहिलेसम्म कुनै अत्तो पत्तो लागेको छैन। प्रहरी प्रशासनमा निवेदन त छ, तर प्रहरी प्रशासनको पनि हालसम्म खोजी कार्यमा नै छन्। बेला म हरिनाश गाउँपालिका वडा नम्बर 1 सालडाँडा जामुनेमा छु र यहाँबाट आज हराउनु भएको भान्जीको खोजीको लागि यहाँहरू सम्पूर्ण ज जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक सामु सेयर गराइदिनु हुनु हार्दिक अनुरोध गर्दछु। साथै अब केही क्षण म यो जुन भान्जीको घरमा छु, यो घरमा भान्जीको अभिभावक मामा हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँ भान्जीको आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। कृपया हेर्दै गर्नुहोला। कस्तो कुन दिन चाहिँ हराउनु भएको थियो? मामालाई नै मैले सोध्नु चाहे। म बाबाको उपचारको क्रममा म जिपी कोइराला हस्पिटलमा बुवाको भर्ना भइरहेको थियो। म भान्जी यता घर सालडाँडामा बस्दै मेरो घरमा 7-8 वर्ष भयो बस्दै आइरहेको थियो र त्यो दिन भान्जी 10 गते बाट असार दस गते भएर यो घर जाउने घुम्तीबाट जिपमा चढेर अनि डुल्यौँरा झरेको र भेल चौतारामा यहाँका दाजुभाइ ले देख्नुभएको रहेछ र उहाँले मलाई जानकारी गराउनुभयो र लगत्तै मैले बुवा बिमार भएको कारणले गर्दा म खोज्न हिँड्न नभ्याउने भएकोले गर्दाखेरि म नभ्याउने भएको हुनाले म पुलिस केस जुन निवेदन पेस गरेको थिएँ र खोज्नको लागि पेस गर्दा पनि त्यो उहाँबाट केही जानकारी नआएको हुनाले म यो मिडियामा खोज्न लगाउनको लागि म बाध्य भएको हुनाले मेरो भान्जी लगभग 21 वर्ष 20 पुगेर 21 लागेको छ। जुन भान्जीले साथमा एउटा ब्याग र एउटा छाता र जुत्ता लगाएर हिँडेको छ। जस्तो भान्जीको स्वभाव चाहिँ कस्तो थियो? भान्जी एउटा कान नसुन्ने, मुख नबोल्ने र बोल्दाखेरि हाउ को इसारा इसारामा बोल्न पर्ने त्यस्तो व्यक्ति थियो जुन भान्जी। पछिल्लो समयमा उहाँलाई चाहिँ कसले कहाँ देख्नु भएको रहेछ? जुन पछिल्लो समयमा पहिला हाम्रै यतै गाडी ड्राइभरले देखेको रहेछ बेलचौतारा, पछि फेरि यतैको दाइले एउटा बाइकमा हिँडेको र बाइकबाट देख्ने बित्तिकै जुन देख्ने मान्छेलाई चिनेको भएर उहाँले उहाँलाई बोलाएको इसारामा हातको भावले बोलाएको रहेछ र त्यहाँबाट हराएको छ। जस्तो बाइकमा बसेको भनिसके पछाडि त धेरैजनालाई प्रश्न रह्यो कोसँग बस्यो भने, कोही त्यस्तो साथी अथवा कोही आफन्त हुनुहुन्थ्यो त त्यसरी बाइक? होइन, आफन्तहरू त कोही छैन, तर देख्ने मान्छेले चाहिँ एउटा 30-35 वर्षको उमेरको मान्छेले पछाडि बाइकमा हालेर लगेको देख्नुभएको रहेछ र उहाँले पनि यतैको आफन्तहरूले नै लगो होला भन्ने शङ्काले उहाँले रोक्नु भएन सर।
जस्तो कुन ठाउँमा चाहिँ उहाँ भेट्नु भएको रहेछ पछिल्लो समय त्यसरी बाइकमा चाहिँ कहाँ देख्नु? बेलचौटा र त्यो मस्जिद एउटा मुस्लिमको मस्जिद भन्ने मन्दिरनिर देखेको रहेछ झर्लुको फेरि त्यस पछाडि तपाईँहरूले त्यहाँ त्यो सिसी क्यामेरा त्यस्तो केही थियो होला नि त त्यहाँतिर केही प्रयास गर्नुभयो होइन? सिसी क्यामेरामा हेर्दा चौकीनिर हेर्दाखेरिमा गएको जुन गाडी ड्राइभरले देखेको उहाँलाई गएको देखियो फर्केको देखिएन र उता भित्री साइड त्यो मसिनिरको सिसी क्यामेरा बिग्रेको हुनाले त्यहाँ हेर्न पाइएन। अनि अहिले प्रहरीले चाहिँ के भन्नु? प्रहरीले त आफ्नो आफन्तको कोही को घरमा आफन्तको घरमा गएको छ कि सोधपुछ गर्नु होला र हामी खोजी कार्य जारी गरिराखेका छौँ भनेर जानकारी गराउनु भएको छ उहाँबाट। हराएको भान्जीको आमा पनि हुनुहुन्छ, वास्तवमा नै एउटा छोरी हराउँदै गर्दाखेरिमा मनलाई भने त्यति शान्ति त अवश्य पनि छैन होला, यो समय कटाउनलाई त्यति सहज त पक्कै पनि छैन होला। यद्यपि हामीले यो भिडियो बनाउनुको उद्देश्य हराएको भान्जी, हराएको छोरी, हराएको बहिनीलाई चाँडोभन्दा चाँडो भेटियोस्, अवश्य पनि यो आमाको काखले निकै नै त्यो छोरीलाई खोजिरहेको छ। हामी एकदमै अनुरोध गर्न सक्छौँ आमाभित्रको पीडालाई। आमासँग हामी हाम्रो दिदीसँग कुरा गर्न गइरहेका छौँ। दिदी, तपाईँलाई के लाग्छ त्यो बाइकमा लाने मान्छे चाहिँ को हो जस्तो लागेको छ? के हजुरलाई त्यस्तो कुनै शङ्काको घेरा अथवा केही छ त्यस्तो? खोइ छैन, अब कसले लग्यो कसले के थाहा भयो, थाहै पत्तै भएन। अब हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? म भाइ उसमा नै पोखरा उसमा हजुर, अब जाहिर गर्ने ठाउँमा बस्ने, थाहै भएन। तिनीले दिन बल्लै ल हरायो भनेर बल्ल थाहा पाएको मैले। त्यस पछाडि खोजीकारी कसरी गर्नुहुन्छ अहिले? अहिले यतिखेर खोजीकारी गर्दै गर्दै जाँदा जाँदा भेट्दाएन। अब अहिले म पनि अहिले जागिरमा गएको होइन नि त, त्यही छोरीको पीडाले गर्दा। त्यस्तो यहाँ हुँदै गर्दाखेरि चाहिँ स्वभाव कस्तो थियो? त्यस्तो बाइक हुनेसँग कुद्नेसँग सङ्गत त्यस्तो केही थियो? खै थिएन, थाहा भएन। त्यस्तो कुनै अथवा यो बाटोको नजिकै पनि छौँ हामी, त्यो होइन कोही बाइकवाला साथी पो थियो कि भान्जीको त्यस्तो है थिएन कि हो, थाहा भएन कि त्यस्तो त छ, त्यस्तो थिएन नि। अब त्यस्तो अब हाटको भाउले मात्रै बोल्ने, कानले नसुन्ने, अब मुख पनि नबोल्ने मान्छे नि, अब त्यस्तो मान्छेले पनि अब भन्नु न हजुरले के भन्नुहुन्छ? मुख नबोल्ने, कान नसुन्ने, अब त्यस्तो व्यक्तिलाई पनि गाडीवालाले उठाएर लानु पनि यो एकदम गलत हो। गाडीमा जोस् ऊ गरेर जानु, गाउँको मान्छे कसैले पनि देख्नु भएन गाडीमा जानु भएको चाहिँ? मान्छेले त एकजनाले त गाडी सिटमा राखेको देखेको अरे, तर यही गाडी हो भनेर निश्चित नभएको नचिने गाडीमा रहेछ। त्यस्तो हेर्दै गरेको दर्शकहरू जसले हेर्दै हुनुहुन्छ, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जो कोहीले पनि देख्नुभएछ भने नजिकको प्रहरी चौकी वा मेरो सम्पर्क नम्बर 9829116595 सम्पर्क गरिदिनु होला भन्ने कामना गर्न चाहन्छु। चाँडै हराएको हाम्रो भान्जी, तपाईँको छोरी, तपाईँको भान्जी, मेरो पनि भान्जी, धेरैजनाको बहिनी, हाम्रो चेलीलाई चाँडोभन्दा चाँडो भेटियोस्। कृपया हेर्दै गरेका दर्शकहरू, यदि तपाईँले तपाईँको नजिकै यो फ्रेममा देखिरहनु भएको हुलिया भएको व्यक्ति जो बोल्न सक्नुहुन्न, कान सुन्नु हुँदैन, शारीरिक रूपमा उहाँ अपाङ्गता हुनुहुन्छ, उहाँलाई कहीँ कतै देख्नुभएको छ भने कृपया हामीले सम्पर्क नम्बर छोडेका छौँ यो सम्पर्क नम्बरमा, उहाँको मामा हुनुहुन्छ अथवा मेरो आफ्नो स्वयंको नम्बर पनि मैले छोडेको छु, यो नम्बरमा पनि सम्पर्क गर्न म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। र अवश्य पनि हामी पुनः अपडेट गर्नेछौँ, कतै भेटिएको खण्डमा हामी फेरि मिलन भयो भनेर भिडियो सम्प्रेषण गर्नेछौँ। यदि नभेटिएको खण्डमा अझै पनि खोजी कार्यको लागि हामीले सक्दो सहयोग गर्ने बाचा गर्दै अब भने आजलाई म पनि बिदा हुन चाहन्छु। यहाँको पल शुभ रहोस्।